ओके ल क्लियर छ, भोइस क्लियर छ, अडियो भिडियो आइरहेछ, सबैले देखिरहेछ है। ओके ल हिजोको क्लासमा हामीले चाहिँ आईको एनाटोमी पढाएको थियौँ है। अब चाहिँ आज हामी आईको डिजिजहरुतिर लाग्छौँ। आईको डिजिजेजहरुतिर जाउँ। व्हाइट बोर्ड अलिकति माथितिर टल्क्या होला, तल चाहिँ देखिरहेछ होला आई थिंक है। ओके ल एक ठाउँमा अलि पोइन्ट माथितिर अलिकति टल्किन्छ है, त्यसलाई इग्नोर गरिदिनुस् तपाईहरुले। म यतातिर लेख्छु, टल्केको पार्टमा लेख्दिन ल। अब यो आईडिजमा चाहिँ अब हिजो हामीले सबै एनाटोमी आउटर लेयर, मिडल लेयर, इनर लेयर कुराहरु गर्यौं है। अब आज चाहिँ हामी आईडिजबाट स्टार्ट गर्छौं। ओके अब आईडिजिजमा सबभन्दा पहिला स्टार्ट गरौँ रिफ्र्याक्टिभ इरर है। र त्यो भन्दा अगाडि पहिला एउटा क्वेशनबाट स्टार्ट गरौँ आज। कन्केभ लेन्स, कन्भेक्स लेन्स, सिलिन्ड्रिकल लेन्स र बाइफोकल लेन्स है त। एस्टिग्मेटिजममा कुन लेन्स दिइन्छ भनेर क्वेशन सोधेको छ। कन्केभ लेन्स, कन्भेक्स लेन्स, सिलिन्ड्रिकल लेन्स र बाइफोकल लेन्स। ओके हाम्रो भुषालजीले डी भन्दै हुनुहुन्छ, त्यसपछि दिपाजीले सी, अरु ओके ल ठिक छ। यसको एन्सर चाहिँ सी को सिलिन्ड्रिकल लेन्स हो है त। ठिक छ, धेरैजनाले सी नै भनिदिन्छ। ल ठिक छ, एस्टिग्मेटिजममा चाहिँ सिलिन्ड्रिकल लेन्स दिइन्छ। अब हामी चाहिँ यिनीहरुकै बारेमा विस्तृत छलफल गर्छौं है त। ल सबैले क्वेशन एन्सर लेखिसक्यो होला आई थिंक। व्हिच लेन्स इज गिभन इन एस्टिग्मेटिजम? यसको एन्सर सिलिन्ड्रिकल लेन्स। अब हामी जाउँ यसको टपिकतिर। यसलाई भन्छ रिफ्र्याक्टिभ इरर है। रिफ्र्याक्टिभ इरर भनेको ध्यान दिएर सुन्नुस् तपाईहरु, जुन हामीले हिजोको फिगर बनाएको थियौं आईको यस्तो, यसमा चाहिँ के थियो हाम्रो, यहाँ लेन्स छ है, यहाँ फोबिया सेन्ट्रालिसमा इमेज बनिरहेछ राइट। यो कोर्निया भयो। कोर्नियाबाट सपोज यसरी लाइट को रे आयो, लेन्सले चाहिँ लास्टमा कहाँ फोकस गरिदियो त, फोबिया सेन्ट्रालिसमा। यसलाई भन्छ नर्मल रिफ्र्याक्सन। यसलाई के भन्छ त, नर्मल रिफ्र्याक्सन। यदि कुनै पनि कारणले गर्दा फोबिया सेन्ट्रालिसमा इमेज बनेन भने त्यसलाई हामी भन्छौं रिफ्र्याक्टिभ इरर। बुझिन्छ कुरा है। कुनै पनि कारणले गर्दा फोबिया सेन्ट्रालिसमा इमेज बनेन भने चाहिँ त्यसलाई भन्छौं रिफ्र्याक्टिभ इरर। भन्नाले रिफ्र्याक्सनमा चाहिँ के छ, इरर छ हैन। रिफ्र्याक्सन भनेको एउटा मिडियमबाट अर्को मिडियममा लाइट ट्रान्सफर हुनु है। ओके ठिक छ ल, यसलाई भन्छौं रिफ्र्याक्टिभ इरर। ल अब त अहिले डेफिनेसनहरु लेखिराख्नु पर्दैन, एक्जाममा सोध्दैन रिफ्र्याक्टिभ इररको डेफिनेसन, खाली बुझ्नु पर्यो। रिफ्र्याक्टिभ इररमा के डिजिजहरु पर्छ भन्दाखेरि नम्बर 1 मा पर्छ मायोपिया, नम्बर 2 मा पर्छ हाइपरमेट्रोपिया, नम्बर 3 मा पर्छ प्रेसबायोपिया,
र नम्बर 4 मा पर्छ एस्टिग्मेटिजम। हामी यो चारवटा डिजहरुको बारेमा विस्तृत छलफल गर्न गइरहेछौं है। मायोपिया, हाइपरमेट्रोपिया, प्रेसबायोपिया र एस्टिग्मेटिजम है त। मायोपियामा के हुन्छ, कहाँ इमेज बन्छ, कस्तो लेन्स दिइन्छ हैन। हाइपरमेट्रोपियामा कस्तो लेन्स दिइन्छ, कहाँनिर इमेज बन्छ है, कस्तो खालको रिफ्र्याक्टिभ इरर हो। प्रेसबायोपिया कस्तो हो हैन, त्यस्तै एस्टिग्मेटिजम के हो है त। लास्टमा यसरी हामी चारवटाको बारेमा पढ्छौं आज। ल पहिला नम्बर 1 बाट स्टार्ट गर्छु म। मायोपिया 1 नम्बरमा मायोपिया, नेपालीमा यसलाई भन्छ अधूर दृष्टि है। भन्नाले अझै यसको अर्को टर्म छ इंग्लिशमै सर्ट साइटेडनेस है। काम एक नाम चाहिँ अनेक है त। अब नामबाटै भनिरहेछ, नामबाटै काम आउँछ यसको। सर्ट साइटेडनेस भनेपछि सर्टको चाहिँ साइट छ, साइटेडनेस भनेको साइट छ भनेको नजिकको चाहिँ देख्न सकिरहेछ हैन। अदूर भनेपछि नजिकको, नजिकको चाहिँ दृष्टि छ है। दूरदृष्टि भएको भए चाहिँ दूरको दृष्टि हुन्थ्यो, तर यहाँ अदूर दृष्टि हुनाले यहाँ नजिकको दृष्टि चाहिँ छ, तर टाढाको हेर्न चाहिँ उलाई अप्ठ्यारो हुन्छ है। अब यहाँ लेखौं can see near object but difficulty in far object। ठीक छ। आजको क्लास भनेको 1 घण्टाको क्लास मात्रै हो है, तपाईहरुले छिटै छुट्टी पाउनुहुन्छ आज। can see near object but difficulty in far object है त। भनेपछि अब अर्को एउटा एकदमै इम्पोर्टेन्ट पोइन्ट के छ, यो त डेफिनेसन भयो, नजिकको चाहिँ देख्न सक्ने, टाढामा चाहिँ समस्या हुने। अर्को एकदमै इम्पोर्टेन्ट कुरा यहाँबाट के सोध्छ, इमेज चाहिँ कहाँ बन्छ त मायोपियामा है। पहिला सबैले लेख्ने क्यान सी नियर अब्जेक्ट बट डिफिकल्टी इन फार अब्जेक्ट। नाममै छ यो, बुझ्यो भने नलेखे पनि हुन्छ। अब यसको हामी हेरौँ इमेज कहाँ बन्छ है त। मायोपियामा के हुन्छ भन्दाखेरि इमेज चाहिँ इन फ्रन्ट अफ रेटिना बन्छ। यो रेटिना हो, यहाँबाट यसरी लाइट आयो, यता अब्जेक्ट थियो, यो चाहिँ इमेज। इमेज चाहिँ इन फ्रन्ट अफ रेटिना बन्यो भनेपछि लेन्सले चाहिँ लाइट रेहरूलाई रेटिनासम्म पुगाउन सकेका छैन, त्यो भन्दा पहिल्यै चाहिँ इमेज बनिरहेछ। इमेज डिस्टेन्स यहाँ लेन्सबाट यति थोरैमा चाहिँ इमेज बन्छ है। बुझिन्छ कुरा। यसमा चाहिँ यस्तो किन हुन्छ भन्दाखेरि सिलियरी मसल्सको स्पाजमले गर्दा। सिलियरी मसल्स चाहिँ एकदमै कन्ट्र्याक्ट भइदिन्छ हैन, र टाढाको अब्जेक्टलाई चाहिँ फोकस, मैले हिजो पढाएको थिएँ नि एकोमोडेसन, टाढाको अब्जेक्ट हेर्ने बेलामा सिलियरी मसल्स कन्ट्र्याक्ट हुन्छ कि रिल्याक्स हुन्छ? रिल्याक्स हुनुपर्छ राइट, मैले हिजो पढाइसकेको छु। एकोमोडेसन, टाढाको अब्जेक्ट हेर्ने बेलामा सिलियरी मसल्स रिल्याक्स हुनुपर्ने, तर कन्ट्र्याक्ट भएको भइ गरिदिन्छ जतिखेर पनि, जसले गर्दाखेरि इमेज चाहिँ रेटिनासम्म पुग्न सक्दैन, लेन्सको साइज चेन्ज हुन सक्दैन है त। अब हेरौँ एक लाइन यसको ट्रिटमेन्टको बारेमा लेखौँ। यो यति सबैले बनायो होला मलाई लाग्छ। अब्जेक्ट छ, अब्जेक्ट इमेज चाहिँ इन फ्रन्ट अफ रेटिना। ठीक ल। अब ट्रिटमेन्टमा चाहिँ अब मायोपियामा के दिइन्छ त, कन्केभ लेन्स भनेपछि माइनस पावरको लेन्स। हाम्रो एजमा हुने डिज हो यो।
हामी मध्ये स्टुडेन्ट्सहरुमै पनि कतिजनाले चस्मा लगाइरहनु भएको छ होला, उहाँहरूको पावर पक्कै पनि माइनस पावरको होला हैन, यो एजमा धेरै जसो त्यही हुन्छ। हो त्यही भएर यो हो मायोपिया, कन्केभ लेन्स हैन, माइनस पावरको लेन्स है। ठिक छ, अब यो कन्केभ लेन्सलाई चाहिँ चस्माको रूपमा पनि दिन सकिन्छ, कन्ट्याक्ट लेन्सको रूपमा पनि दिन सकिन्छ। ठिक बुझिन्छ कुरा, कन्ट्याक्ट लेन्सको रूपमा पनि दिन सकिन्छ। अर्को चाहिँ नि अब यो त यसको मेडिकल ट्रिटमेन्ट भयो र सर मायोपियामा नेगेटिभ पावर नर्मलमा आउँछ कि नाइ सर, एमएस खड्का। मायोपियामा अहिलेसम्म खै मैले त्यस्तो बुकमा पनि लेखा छैन र प्र्याक्टिकली पनि खासै नर्मल आएको देखिँदैन हैन। अब लाई नै राख्ने हो कि त सर्जिकल ट्रिटमेन्ट हुन्छ, म त्यही भन्न गइरहेको थिएँ। नर्मल हुनलाई चाहिँ अब कि त सर्जिकल ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ हैन। सर्जिकल ट्रिटमेन्ट भनेको चाहिँ एउटा लेजर सर्जरी आएको छ अहिले, ल्यासिक सर्जरी भन्छ। अहिले भन्दा पनि कति वर्ष भइसक्यो हैन, अलि महँगो चाहिँ पर्छ, तर 18 वर्षभन्दा माथि कति समथिङ एज क्राइटेरिया छ उनीहरूको, त्योभन्दा माथि कति छ भने चाहिँ गर्न मिल्ने, अनि अरू जाँचहरू के गरेर गर्न मिल्ने खालको छ। त्यो चाहिँ पर्मानेन्ट सोल्युसन जस्तो छ है त, ल्यासिक सर्जरी भन्ने हुन्छ। यसको फुल फर्म भनेको लेजर एसिस्टेड इन सिटु यो चाहिँ सर्जरी हो है। यो चाहिँ मेडिकल ट्रिटमेन्ट भयो माथिको, तलको चाहिँ सर्जरी हो। इक्जाममा अब मायोपियाहरूको, हाइपरमेट्रोपियाहरूको चाहिँ कस्तो ट्रिटमेन्ट हुन्छ त, अप्सन ए मा लेन्स दिने, अप्सन बी मा सर्जरी ल्यासिक गर्ने, सी मा बोथ, यस्तो खालको आयो भने बोथ गर्न सकिन्छ है त, टिक लाउने बोथमा। सर्जिकल ट्रिटमेन्ट पनि पोसिबल छ, राइट। यो लेख्ने सबैले, ल्यासिक नयाँ लेजर सर्जरी, ल्यासिक लेजर एसिस्टेड इन सिटु केराटोमिल्युसिस, राइट। अब हामी जान्छौँ सेकेन्डमा, हाइपरमेट्रोपिया। है, हाइपरमेट्रोपिया। हाइपरमेट्रोपिया ठ्याक्कै अघिको उल्टो हुन्छ। यसको नाम के हो, दूर अर्थात् फार साइटेडनेस पनि भन्छ अर्को नाम। यसमा के हुन्छ, फार भिजन इज ओके, नियर भिजन इज नट ओके है त। फार भिजन चाहिँ ठिक छ है, नियर भिजनमा चाहिँ गडबडी छ हैन। जस्तै एज अब बढ्दै गएपछि बिस्तारै चाहिँ हाइपरमेट्रोपियातिर जान थालिन्छ हैन, दूरदृष्टि। अब फार नियर भिजन किन ओके छैन त, किनभने सिलियरी मसल्स नियर भिजनमा कन्ट्र्याक्ट हुनुपर्ने। अब बुढो मान्छे हुन थालेपछि थाकिन्छ, सिलियरी मसल्स पनि थाक्छ हैन बुढो भएपछि, अनि त्यसले चाहिँ कन्ट्र्याक्ट भइदिँदैन। अझ ओल्ड एजमा हुने भनेको खासमा प्रेस बायोपिया एकछिनमा आउँदैछ, यो त अब हाईमा पनि हुनसक्छ हैन, तर धेरै जसो चाहिँ मोर देन 40 मै हुन्छ यो है। तर अझ ओल्ड एजको स्पेसिफिक भन्ने हो भने चाहिँ हाम्रो अर्को आउँछ, प्रेस बायोपिया। त्यसलाई चाहिँ नामै छ त्यसको, ओल्ड एज हाइपरमेट्रोपिया भनेर है त। ल यसमा अब इमेज चाहिँ नै, इमेज कहाँ बन्यो त फेरि, अब ठ्याक्कै उल्टो हुन्छ। बिहाइन्ड दि रेटिना।
इमेज चाहिँ नि बिहाइन्ड दि रेटिना है त। ठ्याक्कै अघिको उल्टो। कसैलाई गाह्रो भइरहेछ भने कसरी सम्झिने त? सर्ट साइटेडनेसमा चाहिँ सर्ट डिस्टेन्समा इमेज बन्छ भनेपछि बिफोर दि रेटिना, अनि लङ साइटेडनेसमा चाहिँ लङ डिस्टेन्समा गएर इमेज बन्छ हैन। अथवा फार साइटेडनेसमा चाहिँ फारमा गएर इमेज बन्छ भन्नाले बिहाइन्ड दि रेटिना। बुझिन्छ? मायोपियालाई सर्ट साइटेडनेस भन्छ। सर्ट साइटेडनेस भनेपछि सर्टमा इमेज बन्यो हैन। लङ साइटेडनेस अथवा फार साइटेडनेस भनेपछि फारमा गएर इमेज बन्यो है। यसरी सम्झिँदा पनि हुन्छ है, बुझ्न गाह्रो भइरहेछ भने। छैन भने त केही पनि भएन है। अब यसको पनि ट्रिटमेन्ट त्यस्तै हुन्छ, मेडिकल र सर्जिकल। ठिक छ, यसको पनि ट्रिटमेन्ट यतातिर लेखेँ मैले। ट्रिटमेन्ट 1 नम्बरमा मेडिकलमा के हुन्छ त? कन्भेक्स लेन्स अर्थात् प्लस पावरको लेन्स है, प्लस पावरको लेन्स। ठिक छ। र सर्जरी पनि सेम अघिकै लेजर सर्जरी ल्यासिक नै गर्ने हो यसमा पनि हैन। फुल फर्म मैले अघि नै लेखाइसकेको छु। यसमा पनि सर्जरी चाहिँ है, सर्जिकल अप्सन हो यो, सर्जरी हैन। अघिको ठ्याक्कै उल्टा छ सबै कुरा, खालि लेजर सर्जरी चाहिँ नाम एउटै छ, ल्यासिक सर्जरी है त। ल त्यसपछि अब हामी जाउँ 3 नम्बरमा प्रेसबायोपिया। अब प्रेसबायोपिया भनेको चाहिँ यो पूजाजीले सोध्दै हुनुहुन्छ हाम्रो एयर एउटै सर्जरी हुन्छ। एयर भनेको चाहिँ के हो नि? सर्जरीको नाम मात्रै एउटै हो, लेजरले को हेल्पले गरिन्छ भन्ने कुरा है। भित्र तरिका फरक हुन्छ। अब यहाँ मैले डिटेल चाहिँ भनिनँ तपाईहरुलाई हैन, एक्जाममा सोध्दा पनि सोध्दैन, नाम चाहिँ थाहा पाइराख्नु भनेर मात्रै है। दुवैमा चाहिँ लेजरै युज गर्ने हो, ल्यासिकै भन्छ। ठिक छ। अब एउटामा चाहिँ सिलेरी मसल्स कन्ट्र्याक्ट भइरहेको हुन्छ है, नाम चाहिँ एउटै हो तर भित्र तरिका चाहिँ अलि फरक हुन्छ है त। डिग्रीहरुमा त्यति अब सोध्दैन एक्जाममा है। अब माइल्ड यति डायोप्टरदेखि यति डायोप्टरसम्म हैन, त्यो भनेर पनि भन्छ। 3 डायोप्टर भन्दा कमलाई चाहिँ माइल्ड भन्ने, 3 देखि 6 लाई चाहिँ, जस्तै मायोपियामा हैन -3 भन्दा कम छ भने माइल्ड भन्ने, -3 डायोप्टरदेखि -6 डायोप्टरसम्म मोडरेट भन्ने, र -6 भन्दा पनि बढी पावर भयो भने चाहिँ यसलाई प्याथोलोजिकल अथवा सिभियर तिर राख्छ के खासमा उमा चाहिँ, मायोपियामा चाहिँ हैन। हो यस्तो पनि हुन्छ तर त्यति अब सोध्दैन भने मैले खासै यस्तो कुराहरू गरिनँ। तैपनि अब कसैलाई इन्ट्रेस्ट छ भने अब ग्रेडिङ चाहिँ यस्तो हुन्छ है। यो चाहिँ माइल्ड, यो चाहिँ मोडरेट र यो चाहिँ सिभियर हैन, यस्तो खालको हुन्छ। अब फिजियोलोजिकल र प्याथोलोजिकल मायोपिया भन्ने हुन्छ है। कल्पना रोकायाजी भर्खर आउनुभयो जस्तो छ। सर कतिवटा टपिक सकियो? आज रिफ्र्याक्टिभ इरर भइरहेछ है। मायोपिया र हाइपरमेट्रोपिया सकियो। अब हामी 3 नम्बरमा छौँ, प्रेसबायोपियामा है त। ल अब यो ग्रेडिङ अफ मायोपियामा अब ठिकै छ, ढिलो आउनुभयो, अब नो प्रब्लम। अब स्टार्ट गरिहाल्नुहोस्, सुन्न थाल्नुहोस्। यो चाहिँ ग्रेडिङ अफ मायोपिया भयो। -6 भन्दा बढी पावर चाहिँ बढ्यो भने प्याथोलोजिकल कुनै डिजिज हो कि भन्ने चाहिँ हामीले शङ्का गर्नुपर्ने हुन्छ, जाँच गर्नुपर्ने हुन्छ है। कसैको त्यो भन्दा बढी पावर छ भने देखाइहाल्नुहोस्, जचाइहाल्नुहोस् है त समयमै। ल त्यसपछि अब प्रेसबायोपियामा जाउँ। प्रेसबायोपियामा चाहिँ
यसको नामै के हो त? अर्को नाम ओल्ड एज हाइपर मेट्रोपिया। ओल्ड एजमा हुने। अब यस्तो छ हेर्नुस् है, खासमा प्रेसबायोपियामा दुवैमा समस्या हुन्छ। फार भिजनमा पनि डिफिकल्टी हुन्छ, नियर भिजनमा पनि डिफिकल्टी हुन्छ हैन, त्यसलाई भन्छ प्रेसबायोपिया। एकजनाले सोध्दै हुनुहुन्छ सर अफाकिया र इपिफोराको नि भनिदिनु। अफाकिया भनेको चाहिँ लेन्स एब्सेन्ट हुने कन्डिसनलाई अफाकिया भन्छ। इपिफोरा भनेको चाहिँ ल्याक्रिमल डक्टहरू अब्स्ट्रक्ट भएर जुन टियर्सहरू चाहिँ पास हुन सक्दैन हैन, बाधा व्यवधान आउँछ टियरको प्यासेजमा, ल्याक्रिमल स्याकबाट जानुपर्ने तर गइदिँदैन, कुनै कारणले ब्लक भएको छ भने, इन्फेक्सनहरू भयो हैन, स्टोन्सहरू क्रिएट भयो, त्यो बेलामा चाहिँ टियर जम्मै के हुन्छ, आँखाबाट पोखिएर फेसतिर आउँछ, त्यसलाई भन्छ इपिफोरा। बुझ्नुभयो त रेणुकाजी? ओके, अहिले ल्याक्रिमल ग्ल्यान्डहरूको पनि पढाउँला हैन, कति आज टाइम मिल्छ, आज 1 घन्टाको मात्रै क्लास हो है त। ल, प्रेसबायोपिया भनेको ओल्ड एज हाइपरमेट्रोपिया, ठिक छ। यसमा चाहिँ के हुन्छ, फार भिजन र नियर भिजन दुईटैमा चाहिँ समस्या हुन्छ, डिफिकल्टी हुन्छ है त, दुवैमा चाहिँ डिफिकल्टी हुन्छ भन्नाले नजिकको अब्जेक्ट हेर्दाखेरि सिलियरी मसल्स कन्ट्र्याक्ट भइदिँदैन र टाढाको अब्जेक्ट हेर्दाखेरि सिलियरी मसल्स के भइदिँदैन, रिल्याक्स भइदिँदैन है त। अब यसमा इमेज कहाँ बन्छ भनेर सोध्नुभयो भने, नजिकको हेर्दाखेरि मायोपिया के अरे बन्नुपर्ने रेटिनामा बनिदिन्छ के अरे, हाम्रो सिलियरी मसल्स अब के हुन्छ नजिकमा कन्ट्र्याक्ट भएर चाहिँ रेटिनामा ल्याउने हो होइन, तर बिहाइन्ड दि रेटिना बनिदिन्छ नजिकको हेर्दाखेरि। फार भिजन हेर्दाखेरि चाहिँ रेटिना बन्नुपर्ने इन फ्रन्ट अफ दि रेटिना बनिदिन्छ भने दुइटै हुन्छ यसमा चाहिँ हैन। यस्तै भएर यसमा खासै इमेज कहाँमा सोधेर आउँदैन, यसमा चाहिँ अब कन्डिसन हेरेर हुन्छ। नियर भिजन गर्दा एउटा एकतिर इमेज के अरे इमेज बन्ने, टाढाको हेर्दाखेरि अर्कोतिर इमेज बन्ने हुन्छ हैन। मेनली यसमा चाहिँ ट्रिटमेन्टतिर जानु पर्यो है। अब यसमा दुवैमा समस्या छ भनेपछि यस्तो खालको चस्मा दिनु पर्यो जसले चाहिँ दुवैमा हेर्न हेल्प गरोस्, नजिकको पनि टाढाको पनि हैन। हो, त्यस्तो खालको हुन्छ एउटा ट्रिटमेन्टमा चाहिँ के छ, बाइफोकल लेन्स। यस्तो खालको चस्मा हुन्छ, प्लस पावर पनि छ र बाइफोकल लेन्स प्लस पावर पनि छ र माइनस पावर पनि छ हैन। नजिकको हेर्ने बेलामा तलबाट हेर्ने, टाढाको हेर्ने बेलामा माथिबाट हेर्ने है, रमाइलो छ। लोवरमा माइनस होइन होइन, माथि चाहिँ माइनस, तल चाहिँ प्लस हो, किनभने नजिकको हेर्नलाई त हामीलाई ऊ जस्तो चाहियो नि त, हाइपरमेट्रोपिया जस्तो हो, प्लस पावर लेन्स होइन, तल चाहिँ प्लस राखिदिने, अनि माथिको टाढाको हेर्नलाई चाहिँ हामीलाई मायोपिया जस्तो चाहियो नि त, माइनस, त्यही भएर माथि राखिदिने, त्यस्तो हो क्या कन्सेप्ट। त्यति डिटेलमा नसोधा तपाईँहरूलाई तल के माथि के भनेर, खालि के बुझ्नुहोस् त, बाइफोकल लेन्स सबै पनि सोधिहाल्यो भने तल प्लस माथि माइनस सजिलै छ है त, बुझ्नु भएन? ल, यसलाई भन्छ बाइफोकल लेन्स, ठिक। त्यसपछि अब जाउँ एस्टिग्मेटिजम। अब ओल्ड एजहरूमा खासै सर्जरीहरू गर्दैन, त्यही भएर मैले त्यो लेखाइनँ होइन। नम्बर 4 मा एस्टिग्मेटिजम। एस्टिग्मेटिजम
अब अघि त मैले सबै भने, हाइपरमेट्रोपिया के हो, मायोपिया के हो, एस्टिग्मेटिजम सरी प्रेसबायोपिया के हो, सबै हामीलाई थाहा भयो। सबै सिलियरी मसल्ससँग रिलेटेड थियो उनीहरू है। नियर भिजनमा चाहिँ सिलियरी मसल्स कन्ट्र्याक्ट भएको भई गरिदिने, सरी मायोपियामा। हाइपरमेट्रोपियामा चाहिँ सिलियरी मसल्स कन्ट्र्याक्टै नहुने, रिल्याक्स भएको भई गरिदिने। प्रेसबायोपियामा चाहिँ चाहिने बेलामा कन्ट्र्याक्ट नभइदिने, चाहिने बेलामा रिल्याक्स नभइदिने है। सबै सिलियरी मसल्सको समस्याहरू थियो। एस्टिग्मेटिजममा चाहिँ के हुन्छ भन्दाखेरि सिलियरी मसल्समा केही समस्या हुँदैन, यसमा समस्या कहाँ हुन्छ त, कर्नियामा हुन्छ है। एकजनाले सोध्दै हुनुहुन्छ, एमएस खड्काले ल्यासिक सर्जरी गरेपछि ओल्ड एजमा प्रेसबायोपिया हुन्छ कि नै? हुँदैन, हुँदैन, किन हुनु र। ल एस्टिग्मेटिजम है, अब ध्यान दिनुहोस् त। एस्टिग्मेटिजम भनेको चाहिँ यसमा चाहिँ केमा हुन्छ समस्या त, यस पहिला लेख्नुहोस् अनि यो बुझाइदिन्छु। प्रब्लम इन कर्वेचर अफ कर्निया, यसमा चाहिँ कर्नियामा समस्या हुन्छ है त। किरणजी गुड मर्निङ। कतिवटा टपिक भइसक्यो अहिलेसम्म, मलाई अलि ढिलो भयो जोइन गर्नु। ल ठिकै छ, अलि ढिलो होइन, तपाईँ धेरै आधा घन्टै ढिलो आउनु भएको छ, केही छैन। किन ढिलो हो? ल केही छैन, अब आइसकेपछि अब आजको 1 घन्टाको मात्रै क्लास, आधा घन्टा ढिलो आउनु भएको छ, अब आधा घन्टा पढ्नुहोस् ध्यान दिएर है त। ल एस्टिग्मेटिजम, प्रब्लम इन कर्वेचर अफ कर्निया है। खासमा हाम्रो आईको नर्मल सेप भनेको चाहिँ कस्तो हुनुपर्छ त, यस्तो खालको हुनुपर्छ है। भन्नाले कर्निया चाहिँ यस्तो मजाको स्मुथ छ है नि त, कर्निया चाहिँ मजाले यस्तो स्मुथली गएको छ है। तर कुनै केही कारणले चाहिँ कर्नियाको स्मुथनेसमा प्रब्लम आयो, कर्निया चाहिँ यस्तो भइदियो है, यस्तो कर्भ यसको जुन थियो स्मुथ खालको त्यो चाहिँ बिग्रियो, यो यस्तो गज्याङगुजुङ भइदियो होइन, कर्भेचर चाहिँ यसको बिग्रियो भने के हुन्छ, यहाँ जब लाइट आउँछ यसले चाहिँ लाइटलाई स्क्याटर्ड गरिदिन्छ के, रेटिनामै इमेज बन्ने हो तर छरिएर बन्छ है। रेटिनामा चाहिँ के हुन्छ, लाइटहरू स्क्याटर्ड भएर जान थाल्छ, छरिएर जान थाल्छ। किन भन्दाखेरि यहाँ अब यसको सर्फेस के छ, रफ छ, रफ सर्फेसमा जहिले पनि लाइट स्ट्रेट पाथमा जान सक्दैन होइन, एकदम अलिकति मात्रै बेन्डिङ हुनुपर्ने ठाउँमा धेरै बेन्डिङ भइदिन्छ है, जसले गर्दा चाहिँ लाइट चाहिँ स्क्याटर्ड भएर रेटिनामा इमेज बन्ने हुन्छ, जसले गर्दा अब्जेक्ट चाहिँ धमिलो देखिन्छ। अब फोबिया सेन्ट्रालिसमा जानुपर्ने ठाउँमा पुरै रेटिनामा गइरहेछ होइन, ब्लाइन्ड स्पटमा पनि गइरहेछ, अरू भागमा पनि रेटिनामा गइरहेछ है, जसले गर्दा चाहिँ के हुन्छ त, ब्लरिङ अफ इमेज हुन्छ, धमिलो देख्छ, राम्रो देख्न सक्दैन मान्छेले राइट। अब इमेज कहाँ बन्छ, मैले भने रेटिनामै बन्छ तर स्क्याटर्ड भएर बन्छ होइन। इमेज फर्मेसन, नेक्स्ट पोइन्ट, इमेज फर्मेसन टेक्स इन रेटिना बट स्क्याटर्ड इमेज होइन, छरिएर बन्छ त्यसमा है। ल प्रब्लम इन कर्वेचर अफ कर्निया, इमेज फर्मेसन टेक्स इन रेटिना बट स्क्याटर्ड इमेज है त, रेटिनामै बन्छ तर छरिएर बन्छ होइन। मायोपियामा इन फ्रन्ट अफ रेटिना बनिरहेको थियो इमेज, हाइपरपेन्ट्रोपियामा बिहाइन्ड द रेटिना बनिरहेको थियो होइन। प्रेस बायोपियामा चाहिँ कुनै बेला फ्रन्ट अफ द रेटिना, कुनै बेला बिहाइन्ड द रेटिना होइन। त एस्टिग्मेटिजममा चाहिँ रेटिनामै बन्छ है इमेज, तर छरिएर स्क्याटर्ड भएर बन्छ। फोबिया सेन्ट्रालिसमा मात्रै नभएर सबै रेटिनातिर जान्छ होइन, माथि तल सबै। अब यसको ट्रिटमेन्ट भनेको चाहिँ के हो त, सिलिन्ड्रिकल लेन्स।
अनि यसमा एउटा सर्जरी गर्छ, यसको सर्ट फर्म छ PARK, पार्क हैन। यसलाई के भन्छ? फोटो एस्टिग्म्याटिक रिफ्र्याक्टिभ केराटोटोमी भन्छ खासमा। TOTO लेख्नुस् है, फोटो एस्टिग्म्याटिक रिफ्र्याक्टिभ केराटोटोमी हैन। कर्नियामा अब मिलाउँछ, कर्निया केराटो भनेपछि कर्निया है, कर्नियालाई चाहिँ मिलाउने। ठीक छ, ओके। सिलिन्ड्रिकल लेन्स दिने मेडिकल ट्रिटमेन्टमा, सर्जिकल ट्रिटमेन्टमा चाहिँ PARK, पार्क सर्जरी भन्छ, फोटो एस्टिग्म्याटिक रिफ्र्याक्टिभ केराटोटोमी है त। अलिकति इङ्क कम रहेछ मार्करमा, एकैछिन है। ओके, ल हामी कहाँ थियौँ? अब सिलिन्ड्रिकल लेन्स दिने र पार्क सर्जरी गर्ने है त। अब जाउँ अर्को डिजिजतर्फ। पहिला त्योभन्दा अगाडि म आईको ग्ल्यान्ड्सहरूको बारेमा भनिदिन्छु है। हामीलाई इक्जाममा चाहिने चाहिँ तीनवटा, बेसिकली तीनवटा इम्पोर्टेन्ट ग्ल्यान्डहरू छन्। एउटा छ ग्ल्यान्ड अफ जिस, अर्को छ मिबोमियन ग्ल्यान्ड, अर्को छ ल्याक्रिमल ग्ल्यान्ड है। ग्ल्यान्ड अफ जिस, मिबोमियन ग्ल्यान्ड र ल्याक्रिमल ग्ल्यान्ड। ल्यासीको फुल फर्म एकजनाले सोध्दै हुनुहुन्छ सिलिन्ड्रिकल लेन्स कस्तो हुन्छ सर, नेगेटिभ पोजिटिभ? सिलिन्ड्रिकल लेन्स त्यो सेप मात्रै हो, त्यो नेगेटिभ पोजिटिभ हुन्न है, किनभने यसमा इमेज बिहाइन्ड र पछाडि बनेको छैन है, रेटिनामै बनिरहेछ इमेज, तर स्क्याटर्ड भएको छ। त्यही भएर सिलिन्ड्रिकल लेन्स दिने भनेको आकार मिलाउने हो त्यसको है, त्यसमा पोजिटिभ र नेगेटिभ भन्ने हुन्न। जस्तै कसैलाई मायोपिया छ भने सँगसँगै एस्टिग्म्याटिजम पनि हुन्छ के है, र उसलाई चाहिँ नेगेटिभ पावरकै लेन्स दिने र त्यसपछि उसको आकार चाहिँ अलिकति कटिङ गरेर सिलिन्ड्रिकल बनाइदिने हो, कर्भ खालको हैन। अप्टोमेट्रिस्टहरूलाई डिटेल थाहा हुन्छ यसको है। ओके, अनि अर्कोले एकजना सोधितुजीले सोध्दै हुनुहुन्छ डाक्टर ल्यासिकको फुल फर्म भनिदिनु। ल्यासिकको फुल फर्म मैले अघि लेखाइसकेँ त। ल्यासिक भनेको लेजर एसिस्टेड, तपाईँ पनि ढिलो आउनेमा पर्नु भयो जस्तो छ, इन सिटु केराटोमिल्युसिस है, लेजर एसिस्टेड इन सिटु केराटोमिल्युसिस है, यसलाई भन्छ ल्यासिक। ओके, अब हामी ग्ल्यान्ड्सहरूतिर जाउँ। आँखाको ग्ल्यान्डहरूको इन्फेक्सन, सानसानो ग्ल्यान्ड्सहरू हुन्छ आँखामा। ग्ल्यान्ड अफ जिस, इक्जामको लागि इम्पोर्टेन्ट तीनवटा ग्ल्यान्ड्सहरू छन्, मिबोमियन ग्ल्यान्ड र ल्याक्रिमल ग्ल्यान्ड है।
ओके, अब पालै पाल एउटा क्वेसन गरौँ पहिला, त्यसपछि अलिक डिटेल पढौँला यसको। Stye is due to infection of option A मा ग्ल्यान्ड अफ जिस, बी मा ल्याक्रिमल ग्ल्यान्ड, सी मा चाहिँ मिबोमियन ग्ल्यान्ड, र डी मा अल अफ दी एभोव। है स्टाई केले गर्दा, कुन ग्ल्यान्डको इन्फेक्सनले गर्दा हुन्छ भनेर क्वेसन सोधेको छ। ल ठिकै छ, सबैलाई थाहा रहेछ, यसको एन्सर इज ए, ग्ल्यान्ड अफ जिस। ओके गुड, एक्सिलेन्ट। यो चाहिँ मेनली यसको मोस्ट कमन ब्याक्टेरिया पनि लेखिहालौँ। मोस्ट कमन ब्याक्टेरिया अथवा अर्ग्यानिजम स्टाफाइलोकोकस अरियस। यसको मोस्ट कमन ब्याक्टेरिया भनेको स्टाफाइलोकोकस अरियस है त। ग्ल्यान्ड अफ जिसको इन्फेक्सनलाई स्टाई भन्छ, नेपालीमा आनो होइन। र यो कुन ब्याक्टेरियाले गराउँछ भनेर सोध्यो भने मोस्ट कमन ब्याक्टेरिया चाहिँ स्टाफाइलोकोकस अरियस है त। ठिक छ, यतिसम्म क्लियर छ? ओके। ल त्यसै गरी अब ल्याक्रिमल ग्ल्यान्डको के, मिबोमियन ग्ल्यान्डको के हामी अहिले पढ्छौँ, राइट। ल स्टाफ अरियस लेख्नुहोस् यसको। ल अब एउटा फिगर बनाएर म बुझाउँछु है, तपाईँहरूले बनाए पनि हुन्छ नबनाए पनि हुन्छ। यो चाहिँ मैले बनाउन खोजेको ल्याक्रिमल ग्ल्यान्ड है त। यो ल्याटरल आँखाको आइलिडको माथितिर एउटा ग्ल्यान्ड हुन्छ, यसलाई भन्छ ल्याक्रिमल ग्ल्यान्ड होइन। सबैभन्दा ठुलो लार्जेस्ट ग्ल्यान्ड आँखाको ल्याक्रिमल ग्ल्यान्ड, एलबाट ल्याक्रिमल, एलबाट लार्जेस्ट। इक्जाममा आउन सक्छ लार्जेस्ट ग्ल्यान्ड कुन हो आँखामा चाहिँ, द्याट इज ल्याक्रिमल ग्ल्यान्ड है त। अब यो ग्ल्यान्ड पहिला सुन्ने, यसलाई ध्यान दिएर। ल्याक्रिमल ग्ल्यान्डबाट चाहिँ के हुन्छ त, यसको ब्र्याकेटमा लार्जेस्ट ग्ल्यान्ड अफ आई पनि लेख्दा हुन्छ। आँखाको मात्रै, पुरै शरीरको चाहिँ होइन। यो चाहिँ इम्पोर्टेन्ट छ होइन। लार्जेस्ट स्मलेस्ट भन्ने बित्तिकै इम्पोर्टेन्ट हुन्छ, स्टार लगाइहाल्ने होइन, इक्जाममा सोध्नलाई फेभरेट क्वेसन हुन्छ इक्जामिनरको। ल अब ल्याक्रिमल ग्ल्यान्डबाट चाहिँ आँखामा सानो सानो डक्ट नलीहरू चाहिँ खुल्या हुन्छ। सानो सानो नलीहरू चाहिँ आँखामा खुल्या हुन्छ, यसलाई भन्छ ल्याक्रिमल डक्ट्स है। र ल्याक्रिमल ग्ल्यान्डले चाहिँ के बनाउँछ त, टियर सेक्रेट गर्छ होइन। म अहिले पोइन्टमा लेखाइदिउँला। ल्याक्रिमल डक्टले चाहिँ के, ल्याक्रिमल ग्ल्यान्डले के सेक्रेट गर्छ, टियर है त। अब आँसु यो बनाउने हो। टियर सेक्रेट गर्दाखेरि यसले चाहिँ सबै आँखालाई भिजाउने, मोइस्ट गर्ने होइन, ड्राई हुन नदिने काम हो यसको बेसिकली। ठिक, अब यो धेरै भएको टियरहरू चाहिँ के हुन्छ, यो ल्याक्रिमल स्याक हुँदै, यो ल्याक्रिमल स्याक हो साइडमा, पङ्क्टम भन्छ। अनि यो चाहिँ न्याजो ल्याक्रिमल डक्ट भनेपछि हाम्रो आँखाको यो टियरको कनेक्सन नाकसँग रहेछ। त्यही भएर धेरै इमोसनल भएको बेलामा, धेरै रोगको बेलामा मान्छे के हुन्छ, नाकतिर पनि आउँछ टियर होइन, नाक पनि भिज्छ नि हो। कारण चाहिँ त्यही हो, बिकज त्यहाँ चाहिँ कनेक्सन छ होइन, आँखा र नाकको बिचमा। त्यो पाइपलाई, आँखा र नाकलाई जोड्ने पाइपलाई भन्छ न्याजो ल्याक्रिमल डक्ट होइन, न्याजो ल्याक्रिमल डक्ट। कुनै कारणले न्याजो ल्याक्रिमल डक्ट बन्द भयो अथवा ल्याक्रिमल स्याक बन्द भयो भने
यो टियर चाहिँ आँखाबाट उता जान पाउँदैन र जसले गर्दा सबै फेसतिर यसरी तल जान थाल्छ। यसलाई भन्छ इपिफोरा। अघि एकजनाले सोध्दै हुनुहुन्थ्यो क्वेसन, राइट? एकजनाले सोध्दै हुनुहुन्छ भुषालजीले, स्याक पनि खोल्छ नि सर निडलले? त्यसलाई सिरिन्जिङ भन्छ। कहिलेकाहीँ ब्लक भएको स्याकलाई चाहिँ हामीले एनएसले चाहिँ त्यो पङ्क्टमबाट चाहिँ भित्र पुस गर्छौँ, इन्जेक्ट गर्छौँ डिस्टिलबाट, सरी एनएस, अनि त्यसलाई खुलाउने प्रोसेसलाई भन्छ सिरिन्जिङ, है त? त्यही त है, नाकमा चाहिँ अब न्याजोल्याक्रिमल डक्टबाट चाहिँ टियर जान्छ, त्यही भएर चाहिँ त्यस्तो हुन्छ है पुष्पाजी। ल, ल्याक्रिमल डक्टबाट टियर चाहिँ आँखामा गयो, आँखाबाट चाहिँ ल्याक्रिमल स्याकमा गयो, ल्याक्रिमल स्याकबाट चाहिँ न्याजोल्याक्रिमल डक्ट हुँदै नाकमा जान्छ है। न्याजोल्याक्रिमल डक्टको कहिलेकाहीँ लेन्थ पनि सोध्न सक्छ, 7.5 सेन्टिमिटरको हुन्छ यो है। न्याजोल्याक्रिमल डक्टको लेन्थ भनेको 7.5 सेन्टिमिटर हुन्छ है त, ठिक छ? ओके, अब यो ल्याक्रिमल एपारेटस भन्छ, यो पुरै ल्याक्रिमल ग्ल्यान्डदेखि लिएर न्याजोल्याक्रिमल डक्टसम्मको यो जति पनि बाटो छ, पाथवे छ, यसलाई भन्छ ल्याक्रिमल एपारेटस हैन। ल्याक्रिमल एपारेटस यो पुरै यसको इन्फेक्सन भयो भने त्यसलाई हामी भन्छौँ ड्याक्रोसिस्टाइटिस है। अझ खासमा ल्याक्रिमल स्याकको भन्छ हैन, विशेष गरी त्यसकै इन्फेक्सन हुन्छ ल्याक्रिमल स्याकतिर। ल्याक्रिमल स्याकको इन्फेक्सनलाई हामी ड्याक्रोसिस्टाइटिस भन्छौँ, अनि ल्याक्रिमल ग्ल्यान्डको इन्फेक्सनलाई चाहिँ हामी भन्छौँ ड्याक्रोएडिनाइटिस। ठिक छ? यो फिगर अब तपाईँहरूले बनाउँदै हुनुहुन्छ भने फास्ट बनाइहाल्नुहोस्, म यसलाई मेटेर अनि अब पोइन्ट्सहरू लेखाउँछु है। ल्याक्रिमल ग्ल्यान्ड, ल्याक्रिमल स्याक, यो सबैको इन्फेक्सनलाई भन्छौँ ड्याक्रोसिस्टाइटिस। बनाउनु भयो फिगर? ओके भयो, ल ठिक छ, म मेट्छु है त। छैन भने स्क्रिनसट लिनुहोस् बरु तपाईँहरूले है, म अर्को कुरा अब नोट्स लेखाउँछु। ल, अब नोट्समा लेख्ने ल्याक्रिमल ग्ल्यान्डको इन्फेक्सनलाई भन्छ ड्याक्रो एडेनाइटिस र ल्याक्रिमल स्याकको इन्फेक्सनलाई भन्छ ड्याक्रोसिस्टाइटिस हैन। ड्याक्रोसिस्टाइटिस र ड्याक्रोएडिनाइटिस हैन। र जुन अघि एकजनाले भन्दै हुनुहुन्थ्यो नाकबाट खुलाउँछ भनेर, त्यो चाहिँ खासमा त्यसलाई के भन्छ? सिरिन्जिङ है, सिरिन्जिङ भन्छ। सिरिन्जिङमा चाहिँ हामीले के गर्छौँ? पङ्क्टम हुन्छ माथि, त्यो ल्याक्रिमल स्याकको आँखाबाट बाहिरबाट हेर्दाखेरि एउटा उठेको भाग जस्तो देखिन्छ है, त्यहाँबाट ल्याक्रिमल स्याकको ठाउँ हो त्यो, त्यसलाई हामी भन्छौँ पङ्क्टम। त्यो पङ्क्टमबाट चाहिँ हामीले सिरिन्ज हालेर भित्र त्यसलाई एनएसले पुस गरेर त्यो बाटोलाई खुलाउँछौँ, त्यसलाई भन्छ सिरिन्जिङ। कानमा पनि हुन्छ एउटा सिरिन्जिङ भन्ने है त, एउटा कानमा पनि सिरिन्जिङ भन्ने प्रोसिजर हुन्छ, राइट? अर्को नेक्स्ट पोइन्टमा जाउँ। नम्बर 3 पोइन्टमा जाउँ अब। एउटा सिरिन्जिङ भन्ने प्रोसिजर हुन्छ, यसले के गर्छ? ओपेन्स द ब्लक्ड
ल्याक्रिमल स्याक। ओके, ब्लक भएको ल्याक्रिमल स्याक चाहिँ अब के गर्छ यसले सिरिन्जिङले खोलिदिन्छ है त। कहिलेकाहीँ सोध्न सक्छ कानमा पनि सिरिन्जिङ गरिन्छ फरेन बडीहरू निकाल्न हैन, यता पनि आँखामा पनि सिरिन्जिङ हुन्छ है त। सिरिन्जिङ ओपन्स द ब्लक्ड ल्याक्रिमल स्याक। अब 4 नम्बरमा लेखौं सिस्ट अफ मिबोमियन ग्ल्यान्ड, यसलाई के भन्छ क्यालाजियोन, CHALAZION। मिबोमियन ग्ल्यान्डको सिस्टलाई भन्छ क्यालाजियोन, CHALAZION है, क्यालाजियोन। यो पनि एक्जाममा एकदमै धेरै सोध्छ मिबोमियन ग्ल्यान्डको सिस्टलाई के भन्छ भनेर है त। ल अब फर्दर अर्को जाउँ। अब हाम्रो अर्को टपिक भनेको ट्रकोमा, भनेको केराटो कन्जङ्टिभाइटिस है, केराटो कन्जङ्टिभाइटिस। यो कसले गर्छ भन्दाखेरि कज्ड बाई क्लाइमाइडिया ट्रकोम्याटिस, क्लाइमाइडिया ट्रकोम्याटिस हैन, क्लाइमाइडिया ट्रकोम्याटिस भन्ने ब्याक्टेरियाले गर्छ। र मैले ट्रकोमाको ब्र्याकेटमा के लेखेँ केराटो कन्जङ्टिभाइटिस भनेर। केराटो भनेको कर्निया र कन्जङ्टिभाइटिस भनेको कन्जङ्टिभाको इन्फ्लामेसन भनेपछि यसमा ट्रकोमा यस्तो डिजिज हो जसमा चाहिँ कर्निया र कन्जङ्टिभा दुवैको चाहिँ के हुन्छ इन्फ्लामेसन हुन्छ। तपाईहरुले एक्जाममा क्वेशन सोध्छ मोस्ट कमन कज अफ ट्रिटेबल ब्लाइन्डनेस इज, कुन यस्तो ब्लाइन्डनेस हो, सरी प्रिभेन्टेबल ब्लाइन्डनेस इज, कुन यस्तो ब्लाइन्डनेस हो जसलाई हामी प्रिभेन्ट गर्न सक्छौं, यही हो ट्रकोमाको ब्लाइन्डनेसलाई चाहिँ हामीले प्रिभेन्ट गर्न सक्छौं। किन त्यसलाई रोकथाम गर्न सक्छौं किनभने यो इन्फेक्टिभ कन्डिसन हो। इन्फेक्सनलाई त हामी जहिले पनि पहिल्यै प्रिभेन्ट गर्न सक्छौं नि हैन, त्यही भएर जस्तै कि क्याटरेक्टहरु चाहिँ प्रिभेन्टेबल ब्लाइन्डनेसमा पर्दैन, ओल्ड एजमा अब आफै हुने कुरा हो, हामी त्यसलाई रोकथाम गर्न सक्दैनौं। ट्रिट चाहिँ गर्न सक्छौं, ट्रिटेबल ब्लाइन्डनेस चाहिँ हो क्याटरेक्ट भनेको, तर यो चाहिँ के हो त प्रिभेन्टेबल ब्लाइन्डनेस हैन। यसमा भूषालजीले लेख्नु भएको छ वास स्ट्र्याटेजी, वास हैन है, त्यो सेफ स्ट्र्याटेजी भन्ने हुन्छ यसमा है। वास स्ट्र्याटेजी भनेको त स्यानिटेसन, ठिक छ त्यो पनि तपाईको कुरा ठिकै हो, तपाईले उ भन्न खोज्नु भएको छ त्यो स्यानिटरी मेथड हो के ल, त्यो पनि ठिक। तर ट्रकोमामा खासमा एउटा सेफ स्ट्र्याटेजी भन्ने हुन्छ WHO, कहिले म एकछिन पढाउँछु। वास भनेको छुट्टै कुरा, त्यो सबैलाई लागू हुने कुरा हो हैन, स्यानिटेसन हात धुने कुराहरु त्यसमा के छ हैन वाटरको। ओके ल, त्यसपछि अब हामी जाउँ यसमा रिस्क फ्याक्टरतिर। ट्रकोमाको रिस्क फ्याक्टर अथवा मोड अफ ट्रान्समिसन चाहिँ कसरी हुन्छ त है। अब यो पनि फेसियल हाइजिनहरु नमिलेर मान्छेको हैन त्यसरी सर्ने रोग हो। केबाट सर्छ यसलाई सम्झिनलाई 5F छ है, फिङ्गर्स, फ्लाइज, फोमाइट्स है, फुड, फेसेस है। 5 वटा F बाट सम्झिन सकिन्छ, फिङ्गर, फ्लाइज, फुड, फोमाइट्स, फेसेस। फिङ्गर भनेको अब फोहोर औँलाहरू आँखामा गयो भने, फ्लाइज भनेको
हाउस फ्लाईहरू झिङ्गाहरूबाट अब खानामा आयो, खानाबाट हातमा गयो, हातबाट आँखामा गयो हैन। फोमाइट भनेको कपडा जस्तै कि टवेल, ह्याङ्करचिफ, खानाबाट। फेसेस भनेको अब दिसा पिसाबहरूबाट हैन। त्यसबाट चाहिँ सर्न सक्छ, हाम्रो हातमा आएर हातबाट आँखामा जान सक्छ, फाइनल्ली आँखामै जाने हो हैन। ल 5F लेख्नु भयो ल सबैले। त्यसपछि अब जाउँ प्रिभेन्सन अफ ट्रकोमामा। प्रिभेन्सनमा के छ, WHO को सेफ स्ट्र्याटेजी छ है, SAFE है, SAFE सेफ है त। WHO को सेफ स्ट्र्याटेजी छ। S भनेको सर्जरी, A भनेको एन्टिबायोटिक्स, F भनेको फेसियल हाइजिन र E भनेको इन्भाइरोमेन्टल स्यानिटेसन है त। अब तपाईहरुले कम्युनिटी मेडिसिनतिर हैन, प्रिभेन्टिभ मेडिसिनहरुतिर कतै कतै 4 वटा प्रिभेन्सनको लेभलहरु पढ्नु भएको छ है। सर्जरी भनेको टर्सरी प्रिभेन्सन हो, एन्टिबायोटिक्स भनेको सेकेन्डरी प्रिभेन्सन हो, फेसियल हाइजिन भनेको प्राइमरी हो र इन्भाइरोमेन्ट भनेको प्राइमोर्डियल हो, प्राइमोर्डियल प्रिभेन्सन है त। यति कुरा बुझ्नु पर्यो। अब यसको बारेमा अलिकति भनिदिन्छु है। अब सर्जरी भनेपछि पहिला तलबाट जाउँ, इन्भाइरोमेन्टल स्यानिटेसन। प्राइमोर्डियल भनेको चाहिँ हामीले रिस्क फ्याक्टरलाई कन्ट्रोल गर्ने हैन। रिस्क फ्याक्टरलाई कन्ट्रोल गर्ने चाहिँ केमा पर्छ त, प्राइमोर्डियल प्रिभेन्सनमा पर्छ राइट। प्राइमरी प्रिभेन्सनमा पर्ने भनेको चाहिँ के हो त, यो पनि डिजिज लाग्नु भन्दा चाहिँ अगाडि नै हो है। तर प्राइमोर्डियल र प्राइमरी प्रिभेन्सनमा के फरक छ भन्दाखेरि, प्राइमोर्डियल र प्राइमरी प्रिभेन्सन दुवै डिजिज लाग्नु भन्दा अगाडि नै हो है त। तर प्राइमोर्डियल भनेको चाहिँ यसले इन्भाइरोमेन्टको स्यानिटेसन गर्ने हो, रिस्क फ्याक्टरलाई कन्ट्रोल गर्ने हो, र प्राइमरी प्रिभेन्सन भनेको चाहिँ अब इन्फेक्सन चाहिँ इन्भाइरोमेन्टमा छ तर हाम्रो फेसमा चाहिँ हामीले आउन दिएनौँ हैन। फेसियल हाइजिन गरेर चाहिँ फेसमा चाहिँ आउन दिएनौँ। जस्तै कि भ्याक्सिनेसनहरू पनि प्राइमरी प्रिभेन्सनमै पर्छ। कुनै पनि डिजिजको भ्याक्सिनेसन जति पनि छ, खोप कार्यक्रमहरू, त्यो सबै के हो, प्राइमरी प्रिभेन्सनमै पर्छ। र यो लेभल अफ प्रिभेन्सन चाहिँ सबै डिजिजमा काम लाग्छ है, ठिक छ। अब जाउँ सेकेन्डरी प्रिभेन्सन। सेकेन्डरी प्रिभेन्सन भनेको छिटोभन्दा छिटो रोगको पत्ता लगाउने र छिटोभन्दा छिटो उपचार गर्ने, त्यही भएर एन्टिबायोटिक दियाछ है, बुझिन्छ कुरा। अनि टर्सरी प्रिभेन्सन भनेको चाहिँ अपाङ्गता प्रिभेन्ट गर्ने, डिसेबिलिटी प्रिभेन्ट गर्ने हैन। त्यो चाहिँ हाम्रो के हो त, टर्सरी प्रिभेन्सन, त्यसलाई रिहेबिलिटेसन पनि भन्छ है। सो त्यो चाहिँ के हो त, त्यो चाहिँ अब ब्लाइन्डनेस हो, आँखाको अपाङ्गता भनेको ब्लाइन्डनेस हो, त्यसलाई चाहिँ हामीले प्रिभेन्ट गर्न सक्छौँ। त्यही भएर प्रिभेन्टेबल कज अफ ब्लाइन्डनेस हो। कसरी गर्ने त, सर्जरी गरेर है, सर्जरी गरेर, ठिक छ। एकजनाले सोध्दै हुनुहुन्छ सर ट्रकोमाको इन्कुबेसन पिरियड कति हो, होइन त्यो 6 देखि 12 दिन जति हुन्छ है, ठिक छ। 6 to 12 डेज है त,
सेफको बारेमा अझै बुझ्नु भयो कि क्लियर भएन अझै? ड्रग अफ चोइसमा चाहिँ नि कुनै किताबले 5 to 12 पनि लेखिदिन्छ। अब 6 to 12 हो, तर खासमा सम्झिन पनि सजिलो, 6 देखि 6, 6 अनि 6 दुना 12 होइन, 6 to 12 डबल है त। मैले अघिदेखि च्याट बक्स हेरेर छु, धेरैजनाले इन्क्युबेसन पिरियडमा डिस्कस गर्नुभएको छ। ठिक छ, 5 to 12 6 to 12 एउटै हो है। अनि यसको ड्रग अफ चोइस भनेको चाहिँ ब्र्याकेटमा लेख्ने यहाँ के त, एजिथ्रोमाइसिन। सिङ्गल ड्रग अफ चोइस भनेको एजिथ्रोमाइसिन होइन, एजिथ्रोमाइसिन। ठिक छ। प्राइमोडियल भनेको इन्भाइरोमेन्टलाई क्लियर गर्ने, प्राइमरी भनेको फेसियल हाइजिन मेन्टेन गर्ने, सेकेन्डरी भनेको अर्ली ट्रिटमेन्ट, अर्ली डायग्नोसिस होइन, एन्टिबायोटिक एजिथ्रोमाइसिन, टर्सरी प्रिभेन्सन सर्जरी गरेर ब्लाइन्डनेस प्रिभेन्ट गर्ने है त। एकजनाले सोध्दै हुनुहुन्छ लार्जेस्ट टन्सिल। लार्जेस्ट टन्सिल भनेको चाहिँ प्यालाटाइन टन्सिल हो है त। लार्जेस्ट टन्सिल भनेको प्यालाटाइन टन्सिल हो। ठिक छ, प्यालाटाइन टन्सिललाई चाहिँ लार्जेस्ट टन्सिल भन्छ। सर हिजो कुन पनि आईको क्लास भयो हो र भन्दै हुन्छ एकजनाले। हिजो के को क्लास भयो? हिजो पनि आईकै क्लास भयो है। हिजो आईको हामीले एनाटोमी पढ्यौँ, आज चाहिँ आईको डिजिजहरूमा छौँ हामी है त, बुझिन्छ? ल अब आजलाई चाहिँ हामी यति नै गर्छौँ है। अब एजिथ्रोमाइसिन ड्रपमा हो कि सिङ्गल डोज? सर त्यो सोध्दै हुन्छ। ओके ल, यसमा चाहिँ ओरल नै हो, ओरल डोज नै हो है। ओइन्टमेन्ट टेट्रासाइक्लिन नि दिन्छ सर। ओके, ओइन्टमेन्ट टेट्रासाइक्लिन दिन सकिन्छ, त्यो अब त्यहाँ टोपिकल आँखामा चाहिँ, तर ओरल डोज चाहिँ एजिथ्रोमाइसिन दिन्छ। सिस्टमिक डिजिज मानिन्छ यसलाई, त्यही भएर आई बाहेक अरू भएको छैन है त। रामुजी, रामुजीले सोध्दै हुनुहुन्थ्यो आई बाहेक छैन भएको अरू है। अरू केही क्वेसन छ आजको लागि? ओके ल, त्यसो भए थ्याङ्क यू क्लास, ह्याभ अ गुड डे। ओके ल।